पहिलो कोरिन्थी अध्याय 1। परमेश्वरको इच्छाद्वारा ख्रिस्ट येशूको प्रेरित हुनलाई बोलाइएका पावल र हाम्रा भाइ सोस्थेनेसबाट कोरिन्थीमा भएका परमेश्वरको मण्डलीलाई जो ख्रिस्ट येशूमा पवित्र भएको छ र तिनीहरूका साथसाथै हरेक स्थानमा सन्त हुनलाई बोलाइएकाहरू सबैलाई जसले प्रभु येशू ख्रिस्टका नाउँको पुकारा गर्दछन्, जो तिनीहरूका र हाम्रा प्रभु हुनुहुन्छ। परमेश्वर हाम्रा पिता र प्रभु येशू ख्रिस्टबाट तिमीहरूलाई अनुग्रह र शान्ति। धन्यवाद ज्ञापन 1:4। ख्रिस्ट येशूमा तिमीहरूलाई दिएका परमेश्वरका अनुग्रहको कारण तिमीहरूका निम्ति म परमेश्वरमा सधैँ धन्यवाद चढाउँछु, किनकि हर प्रकारले अर्थात् सबै बोली र सबै ज्ञानमा तिमीहरू उहाँमा धनी भएका छौ, किनकि ख्रिस्टको विषयमा हाम्रो गवाई तिमीहरूमा सुदृढ भएको छ, ताकि तिमीहरूले हाम्रा प्रभु येशू ख्रिस्ट प्रकट हुने कुराको प्रतीक्षा गर्दा तिमीहरूमा कुनै आत्मिक वरदानको अभाव हुँदैन। हाम्रा प्रभु येशू ख्रिस्टको दिनमा तिमीहरूलाई दोष रहित राख्न उहाँले तिमीहरूलाई अन्त्यसम्म सुदृढ राख्नुहुनेछ। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसद्वारा उहाँका पुत्र हाम्रा प्रभु येशू ख्रिस्टको सङ्गतिमा तिमीहरू बोलाइयौ। मण्डलीमा मतभेद 1:10। अब भाइयो, हाम्रा प्रभु येशू ख्रिस्टको नाउँमा म तिमीहरूलाई आग्रह गर्दछु कि तिमीहरू सबै एकअर्कासँग सहमत हौ र तिमीहरूको माझमा केही फुट नहोस्, तर तिमीहरू एकै मन र एकै विचारका हौ, किनकि मेरा भाइ हो तिमीहरूमा झगडा छ भन्ने कुरा एक्लोइका परिवारहरूले मलाई खबर दिएका छन्। मेरो भनाइको तात्पर्य यही हो, तिमीहरू कसैले म पाउलको, कसैले म अपोल्लोसको, कसैले म केफासको, कसैले म ख्रिस्टको हुँ भन्छौ। अरे के ख्रिस्ट बाँडिनु भएको छ र? के पाउल तिमीहरूका निम्ति क्रुसमा टाँगियो र? अथवा के पाउलको नाउँमा तिमीहरू बप्तिस्मा भयौ र? म परमेश्वरलाई धन्यवाद दिन्छु कि मैले तिमीहरूमध्ये क्रिस्पस र गायसलाई बाहेक अरू कसैलाई पनि बप्तिस्मा दिएको छैन। यसकारण मेरो नाउँमा बप्तिस्मा भयो भने तिमीहरू कसैले भन्न पाउने छैनौ। हो, मैले स्तेफनसको परिवारलाई पनि बप्तिस्मा दिएँ। यस उपरान्त मैले अरू कसैलाई बप्तिस्मा दिएँ कि दिइनँ त्यो मलाई थाहा छैन, किनभने बप्तिस्मा दिन होइन, तर सुसमाचार प्रचार गर्न ख्रिस्टले मलाई पठाउनु भएको हो। संसारिक बुद्धिको कुरामा होइन, नत्र त ख्रिस्टको क्रुसको शक्ति व्यर्थ हुनेछ। 1:18। ख्रिस्ट नै परमेश्वरको ज्ञान र शक्ति, किनकि नष्ट भइरहेकाहरूका निम्ति क्रुसको सन्देश मूर्खता हो, तर हामी उद्धार पाइरहेकाहरूका निम्ति परमेश्वरको शक्ति हो। किनभने लेखिएको छ, म बुद्धिमानहरूको बुद्धि नष्ट पार्नेछु र चतुरहरूको चतुर्याइ विफल तुल्याउनेछु। बुद्धिमान कहाँ छ? शास्त्री कहाँ छ? यस युगका तर्क गर्ने कहाँ छन्? के परमेश्वरले यस संसारको बुद्धिलाई मूर्ख तुल्याउनु भएन र? संसारले आफ्नै बुद्धिद्वारा परमेश्वरलाई चिन्न नसकेको हुनाले उहाँको बुद्धि अनुसार हामीले प्रचारेको सुसमाचारको मूर्खताद्वारा नै विश्वास गर्नेहरूलाई बचाउन परमेश्वरले उचित ठहराउनु भयो। किनकि यहुदीहरू चिन्न माग्छन् र ग्रीकहरू बुद्धिको खोजमा छन्, तर हामी चाहिँ क्रुसमा टाँगिएका ख्रिस्टलाई प्रचार गर्दछौँ, जो यहुदीहरूका निम्ति बाधा र अन्य जातिहरूका निम्ति मूर्खता हो, तर बोलावट भएकाहरूका निम्ति चाहे यहुदी हुन् वा ग्रीकहरू हुन्, ख्रिस्ट नै परमेश्वरको शक्ति र बुद्धि हुनुहुन्छ। किनभने परमेश्वरको मूर्खता मानिसहरूको बुद्धि भन्दा श्रेष्ठ छ र परमेश्वरको
दुर्बलता मानिसहरूको बलभन्दा शक्तिशाली छ। किनकि भाइ हो, जब तिमीहरू बोलाइएका थियौ तिमीहरू कस्ता थियौ सो विचार गर। संसारिक स्तर अनुसार तिमीहरूमध्ये धेरैजना बुद्धिमान, धेरैजना शक्तिशाली र धेरैजना खानदानी थिएनौ। तर बुद्धिमानहरूलाई शर्ममा पार्न परमेश्वरले संसारका मूर्ख कुराहरूलाई छान्नुभयो र शक्तिशालीलाई शर्ममा पार्नलाई परमेश्वरले संसारका निर्भर कुराहरूलाई छान्नुभयो। परमेश्वरले संसारका निज र तुच्छ ठहरिएका कुराहरूलाई चुन्नुभयो, यहाँसम्म कि नगर्ने कुराहरूलाई पनि चुन्नुभयो। यस हेतुले कि जुन कुरा छन् ती व्यर्थ ठहरिउन्। यसैले कुनै प्राणीले परमेश्वरको सामुन्ने अहंकार नगरोस्। परमेश्वर नै ख्रिस्ट येशूमा तिमीहरूका जीवनको स्रोत हुनुहुन्छ। ख्रिस्टलाई नै उहाँले हाम्रा बुद्धि, हाम्रा धार्मिकता र पवित्रता र हाम्रा उद्धार बनाउनु भयो। यसैले लेखिएको छ, गर्व गर्नेले प्रभुमा नै गर्व गरोस्। पहिलो कोरिन्थी अध्याय 2। भाइ हो, म तिमीहरूका आउँदा ठुला ठुला कुराहरू र बुद्धिमा परमेश्वरका गवाईको घोषणा गर्दै आइन। किनकि तिमीहरूसँग हुँदा येशू ख्रिस्ट र उहाँलाई क्रुसमा टाँगेका कुरा बाहेक अरू केही नजान्ने नै मैले निश्चय गरेको थिएँ। म तिमीहरूका दुर्बलतामा र ज्यादै डर र कम्पन साथ आए। मेरो उपदेश र सन्देश घटलाग्दो र बुद्धिपूर्ण शब्दमा थिएन, तर पवित्र आत्माको र शक्तिको प्रदर्शनमा थियो, ताकि तिमीहरूको विश्वास मानिसको बुद्धिमा होइन तर परमेश्वरको शक्तिमा आधारित होस्। 2 अध्यायको 6 पद। पवित्र आत्माको ज्ञान। तापनि परिपक्व भएकाहरूका बीचमा हामी बुद्धिको प्रचार गर्दछौँ, तर यस युगको बुद्धि होइन, न त यस युगका शासकहरूको बुद्धि जो निश्चय बिति जानेछ। तर हामी परमेश्वरको गुप्त र लुकेको बुद्धिको प्रचार गर्दछौँ, जो युग युग अघि हाम्रो महिमाको निम्ति परमेश्वरले नियुक्त गरिदिनु भयो। यस युगका कुनै पनि शासकहरूले त्यो कुरा बुझेनन्। तिनीहरूले बुझेका भएदेखि महिमाका प्रभुलाई क्रुसमा टाँग्ने नै थिएनन्। तर यसो लेखिएको छ, आँखाले नदेखेका र कानले नसुनेका र मानिसहरूले मनमा नसोचेका यिनै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नु भएको छ। तर परमेश्वरले हाम्रा निम्ति पवित्र आत्माद्वारा यो प्रकट गर्नु भएको छ, किनकि पवित्र आत्माले प्रत्येक कुरा खोज्नुहुन्छ। परमेश्वरका गहिरा गहिरा कुराहरू पनि खोजी गर्नुहुन्छ, किनकि मानिसभित्र रहेको आफ्नै आत्मा बाहेक कसले मानिसका विचारहरूलाई बुझ्न सक्छ। त्यसरी नै परमेश्वरका विचार परमेश्वरका आत्मा बाहेक कसैले बुझ्न सक्दैन। अब हामीले संसारको आत्मा पाएका छैनौँ, तर परमेश्वरले हामीलाई दिनुभएका वरदानहरू बुझ्न सकौँ भनेर उहाँबाट पवित्र आत्मा पाएका छौँ। जुन कुरा हामी प्रचार गर्छौँ ती कुरा मानिसहरूको बुद्धिले सिकाइएका शब्दहरूमा होइन, तर पवित्र आत्माले सिकाउनु भए अनुसार हामी आत्मिक शब्दहरूमा आत्मिक सत्यताहरूको अर्थ खोल्दछौँ। जो मानिस आत्मिक छैन त्यसले परमेश्वरका आत्माका कुराहरू ग्रहण गर्दैन, किनकि ती कुराहरू त्यसको निम्ति मूर्खता हुन्छन् र त्यसले ती बुझ्न सक्दैन, किनकि ती कुराहरू आत्मिक रीतिले मात्र चिन्न सकिन्छ। आत्मिक मानिसले सबै कुराको जाँच गर्दछ, तर ऊ चाहिँ कुनै मानिसद्वारा जाँचिने छैन, किनकि कसले प्रभुको मनलाई जाँचेको छ र कसले उहाँलाई सिकाउन सक्छ। तर हामीसँग त ख्रिस्टको मन छ। पहिलो कोरिन्थी अध्याय 3। शीर्षक छ मण्डलीमा विभाजन। भाइ हो, तिमीहरूसँग बोल्दा आत्मिक जनहरूसँग बोले जस्तै म बोल्न सकिन।
तर संसारिक मानिस ख्रिस्टमा दुधे बालकसँग बोले जस्तै म बोल्न सके। मैले तिमीहरूलाई दूध खुवाए खँदिलो पदार्थ होइन, किनकि तिमीहरू त्यसको निम्ति तयार थिएनौ अनि अझ पनि छैनौ। तिमीहरू अझै संसारिक नै छौ, किनकि जब तिमीहरूका बीचमा डाह र कलह छ त के तिमीहरू संसारिक चालमा चल्ने साधारण मानिस जस्ता भएनौ र? किनकि एउटाले पाउलको र अर्कोले म चाहिँ अपोल्लोसको भन्छ भने संसारिक मानिस जस्ता भएनौ र? अपोल्लोस के हो? पाउल के हो? प्रभुले हरेकलाई खटाउनु भए अनुसार सेवकहरू मात्र हुन्, जसद्वारा तिमीहरूले विश्वास गर्यौ। मैले रोपे, अपोल्लोसले पानी हाले, तर परमेश्वरले नै बढाउनु भयो। यसकारण रोप्ने केही होइन, न पानी हाल्ने केही हो, तर परमेश्वर मात्र जसले वृद्धि दिनुहुन्छ। रोप्ने र पानी हाल्ने एकै समान हुन्। हरेकले आफ्ना आफ्नै मेहनत अनुसार आफ्नो ज्याला पाउनेछ, किनकि हामी परमेश्वरका सहकर्मी हौ। तिमीहरू चाहिँ परमेश्वरका खेत हौ, परमेश्वरका भवन हौ। मलाई दिएको परमेश्वरको अनुग्रह अनुसार घर बनाउने निपुण कारिगरले जस्तै मैले जग बसाले र अर्काले त्यसमाथि घर बनाउँदै जान्छ। त्यसमाथि बनाउँदै जाने हरेक मानिसले कसरी बनाउँदैछ सो ध्यान दियोस्, किनकि जुन जग बसालिसकिएको छ सो येशू ख्रिस्ट हुनुहुन्छ। त्यसबाहेक कुनै मानिसले अर्को जग बसाल्न सक्दैन। अब यदि कुनै मानिसले यस जगमाथि सुन चाँदी बहुमूल्य पत्थर काठ घाँस वा पराल प्रयोग गरेर घर बनायो भने प्रत्येक मानिसको काम प्रकट हुनेछ, किनकि न्यायको दिनले त्यो खुलस्त गरिदिनेछ। त्यो आगोद्वारा प्रकट हुनेछ र हरेकले कस्तो काम गरेको छ सो आगोले जाँच गर्नेछ। यदि कुनै मानिसले त्यस जगमाथि बनाएको काम रहिरह्यो भने उसले इनाम पाउनेछ। यदि कुनै मानिसको काम जलेर नष्ट भयो भने त्यसले नोक्सानी भोग्नु पर्नेछ, तर त्यो आफै चाहिँ आगोबाट उम्के झैं बाँच्नेछ। के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ? यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुनेछ, किनकि परमेश्वरको मन्दिर पवित्र हुन्छ र त्यो मन्दिर तिमीहरू नै हौ। कसैले आफैलाई धोका नदियोस्। तिमीहरूमध्ये कसैले यस युगमा आफैलाई बुद्धिमानी सम्झन्छ भने त्यो मूर्ख बनोस्, ताकि त्यो बुद्धिमान बन्न सकोस्, किनकि संसारको बुद्धि परमेश्वरको सामु मूर्खता हो। किनकि लेखिएको छ, उहाँले बुद्धिमानहरूलाई तिनीहरूका धूर्ततामा पक्रनुहुन्छ र फेरि बुद्धिमानीहरूका विचार व्यर्थ हुन् भनी परमप्रभु जान्नुहुन्छ। यसै कारण कसैले मानिसहरूमाथि गर्व नगरोस्, किनकि सबै थोक तिमीहरूकै हुन्। चाहे पाउल कि अपोल्लोस कि केफास अथवा संसार वा जीवन वा मृत्यु वा वर्तमान कि भविष्य सबै तिमीहरूकै हुन् र तिमीहरू ख्रिस्टका हौ अनि ख्रिस्ट चाहिँ परमेश्वरका हुनुहुन्छ। पहिलो कोरिन्थी अध्याय 4 शीर्षक छ ख्रिस्टका प्रेरितहरू। यसरी मानिसहरूले हामीलाई ख्रिस्टका सेवक र परमेश्वरका सदस्यहरूका भण्डारे ठान्नुपर्छ। तिमीहरू त्यसबाहेक यो आवश्यक छ कि भण्डारेहरू विश्वासयोग्य ठहरिनुपर्छ, तर तिमीहरूबाट वा मानिसहरूको कुनै अदालतबाट मेरो इन्साफ हुनु यो त मेरो निम्ति अति सानो कुरा हो। म आफै पनि आफ्नो इन्साफ गर्दिन। मेरो आफ्नै विरुद्धमा केही छ भन्ने मलाई थाहा छैन, तर त्यसले मलाई निर्दोष साबित गर्दैन। मेरो न्याय गर्ने प्रभु नै हुनुहुन्छ। यसकारण तोकिएको समयभन्दा अघि न्याय नगर। प्रभु आउन्जेल पर्ख। उहाँले अँध्यारोमा लुकेका कुराहरूलाई प्रकाशमा ल्याउनुहुनेछ र मानिसका हृदयका अभिप्रायहरू प्रकट गरिदिनुहुनेछ। तब हरेक मानिसले परमेश्वरबाट आफ्नो प्रशंसा पाउनेछ। भाइयो, मैले आफ्नो र अपोल्लोसको उदाहरण दिएर तिमीहरूका भलाइको निम्ति यी सब कुरा लेखेको छु, ताकि हामीबाट पवित्र धर्मशास्त्र अनुसार तिमीहरू जिउन सक र तिमीहरूमध्ये कोही पनि एक
अर्काको विरुद्धमा घमण्डले नफुल, किनभने अरूहरू भन्दा तिमीहरू कुन कुरामा फरक छौ? तिमीहरूसित के छ जो तिमीहरूले पाएका होइनौ? अनि तिमीहरूले त्यो पाएका छौ भने त्यो चाहिँ वरदान होइन जस्तै गरी किन तिमीहरू घमण्डले फुल्दछौ? तिमीहरू तृप्त भइसकेका छौ, तिमीहरू धनी भइसकेका छौ, हामी बिना नै तिमीहरू राजा भएका छौ। तिमीहरूले साँच्चै राज्य गरेका भए हुन्थ्यो, ताकि हामी पनि तिमीहरूसँगै राज्य गर्न सकौं। किनभने मलाई यस्तो लाग्दछ, परमेश्वरले हामी प्रेरितहरूलाई मृत्युदण्ड पाएकाहरूलाई जस्तै सबैभन्दा पछि प्रदर्शनमा राख्नु भएको छ, किनकि संसार, स्वर्गदूतहरू र मानिसहरूका निम्ति हामी तमासा भएका छौं। हामी ख्रीष्टको खातिर मूर्ख छौं, तर तिमीहरू त ख्रीष्टमा बुद्धिमानी छौ। हामी दुर्बल छौं, तर तिमीहरू बलिया छौ। तिमीहरूको आदर छ, तर हाम्रो चाहिँ अनादर। यस घडीसम्म हामी भोका र प्यासा छौं, नङ्गा छौं, कुटाई खाँदैछौं र घरविहीन छौं। आफ्नै हातले काम गरेर हामी मेहनत गर्छौं। अपमानित हुँदा हामी आशीर्वाद दिन्छौं, सताइँदा हामी सहन्छौं, हाम्रो बदनाम हुँदा प्रेमपूर्वक जवाफ दिन्छौं। अहिलेसम्म हामी संसारका फोहोर र पृथ्वीका कसिङ्गर बनेका छौं। तिमीहरूलाई शर्ममा पार्नलाई यी कुरा मैले लेखेको होइन, तर मेरा प्यारा बालकहरूलाई जस्तै अर्थ दिनलाई हो। किनभने ख्रीष्टमा तिमीहरू 10,000 शिक्षकहरू भए तापनि तिमीहरूका धेरै पिता त छैनन्, किनकि सुसमाचारद्वारा ख्रीष्ट येशूमा म तिमीहरूका पिता बने। यसकारण तिमीहरू मेरा अनुसरण गर्नेहरू हौ भनी म तिमीहरूलाई आग्रह गर्दछु। यसैले तिमीहरू कहाँ तिमोथीलाई पठाउँदैछु। तिनी प्रभुमा मेरा प्यारा विश्वासी छोरा हुन्। मैले सबै ठाउँमा सारा मण्डलीमा सिकाइए बमोजिम ख्रीष्टमा मेरो जीवन कस्तो छ सो तिनले तिमीहरूलाई सम्झना गराउनेछन्। म तिमीहरूका नाउने भन्ठानेर कतिजना अहङ्कारी भएका छन्, तर प्रभुको इच्छा भयो भने म तिमीहरूका चाँडै आउनेछु र ती अहङ्कारी मानिसहरूको कुरा होइन, तर तिमीहरूको शक्ति चाहिँ के रहेछ त्यसको पत्ता लाउनेछु। किनकि परमेश्वरको राज्य कुरामा होइन तर शक्तिमा हुन्छ। तिमीहरू के इच्छा गर्दछौ म तिमीहरू कहाँ छडी लिएर आउँ कि नम्रताको आत्मामा प्रेम साथ? 1 कोरिन्थी अध्याय 5। शीर्षक छ व्यभिचारको खण्डन। तिमीहरूका बीचमा व्यभिचार छ भन्ने कुरा पक्का गरी सुनिएको छ। यस्तो व्यभिचार जो अन्य जातिहरूमा पनि हुँदैन। तिमीहरूमध्ये कुनै एकजनाले आफ्नै बुबाकी पत्नी राखेको छ भन्ने सुनेको छु। तिमीहरू चाहिँ घमण्ड गर्छौ। तिमीहरूले त शोक गर्नुपर्ने थिएन र? यस्तो काम गर्नेलाई तिमीहरूका बीचबाट हटाओ। म शरीरमा उपस्थित नभए तापनि आत्मामा तिमीहरूसँग छु। म उपस्थिति भए झैं गरी यस्तो काम गर्नेको न्याय मैले गरिसकेको छु। जब तिमीहरू हाम्रो प्रभु येशूको नाउँमा भेला हुन्छौ र म आत्मामा तिमीहरूसँग उपस्थित हुन्छु, अनि हाम्रा प्रभु येशूको शक्तिमा त्यस मानिसलाई शैतान कहाँ सुम्पिदेऊ, ताकि त्यसको पापमय स्वभाव नाश होस् अनि प्रभुको दिनमा त्यसको आत्मा चाहिँ बाँचोस्। तिमीहरूको घमण्ड ठिक होइन। अलिकता खमीरले जम्मै ढिकालाई खमीर बनाइहाल्छ भन्ने के तिमीहरूलाई थाहा छैन? नयाँ ढिका बन्नलाई पुरानो खमीरलाई निकाल, किनकि तिमीहरू वास्तवमा खमीर नै हौ। हाम्रो निस्तारको थुमा ख्रीष्टको बलिदान भइसकेको छ। यसकारण हामी पुरानो खमीरले अर्थात् कुकर्म र दुष्टताको खमीरले होइन, तर निष्कपट र सत्यताको अखमिरी रोटीले चाड मनाओ। मैले मेरो पत्रमा तिमीहरूलाई व्यभिचारीहरूको संगत नगर्नु भनेर लेखेको थिएँ,
त्यसको अर्थ यस संसारका व्यभिचारीहरू, लोभीहरू वा लुटुवाहरू वा मूर्तिपूजकहरूसँग बिल्कुलै सङ्गत नगर्नु भनेको होइन, नत्र त तिमीहरू संसारबाट नै निस्किजानु पर्थ्यो। तर यस्ताको सङ्गत नगर्नु भनेर मैले तिमीहरूलाई लेखेँ, जसले आफैलाई विश्वासी भाइ हुँ भनी भन्छ, तर वास्तवमा जो व्यभिचारी वा लोभी वा मूर्तिपूजक वा निन्दा गर्ने वा मतवाला वा लुटा हो, त्यस्तो मानिससँग त खाना पनि नबस। किनकि बाहिरकाहरूको इन्साफ गर्नु मलाई के खाँचो? के तिमीहरूले मण्डली भित्रहरूको न्याय गर्नु पर्दैन र? बाहिरहरूको न्याय परमेश्वरले नै गर्नुहुन्छ। तिमीहरूले आफ्नो बीचबाट दुष्ट मानिसलाई निकालिदियो। पहिलो कोरिन्थी अध्याय 6। शीर्षक छ विश्वासीहरूका बीचमा मुद्दा मामिला। तिमीहरूमध्ये एकजनाको अर्को भाइसँग झगडा भएको छ भन्ने न्यायको निम्ति सन्तहरूका नगएर अधर्मीका जाने के त्यसले आँट गर्छ? सन्तहरूले संसारको न्याय गर्छन् भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? यदि संसारको न्याय तिमीहरूले नै गर्नुपर्छ भने सानाभन्दा साना मुद्दाहरू छिन्न के तिमीहरू अयोग्य छौ? के तिमीहरूलाई थाहा छैन हामी स्वर्गदूतहरूको न्याय गर्नेछौँ? त्यसो भए यस जीवनमा हुने कुरा ठुला हुन् र? यस्ता झगडाहरू तिमीहरू कहाँ छन् भने ती झगडाहरू किन ती मानिसहरूका अघि राख्दछौ जुन मानिसहरूलाई मण्डलीले केही मोलको ठान्दैन? तिमीहरूलाई शर्ममा पार्न म यो भन्दछु, आफ्नो दाजुभाइका बीचमा झगडा मिलाउन सक्ने बुद्धिमान मानिस के साँच्चै तिमीहरूका कोही पाइँदैन र? तर एउटा भाइ अर्को भाइको विरुद्धमा अदालत जान्छ, त्यो पनि अविश्वासीहरूका सामुन्ने। तिमीहरूमा एक अर्काको विरुद्धमा मुद्दा लड्नु नै तिमीहरूको हार हो। बरु अन्याय किन नसहनु? बरु किन ठगिएर नै नबस्नु? तर तिमीहरू नै अन्याय गर्दछौ र ठग्छौ, त्यो पनि आफ्नै भाइहरूलाई। अधर्मीहरू परमेश्वरका राज्यको हकदार हुँदैनन् भन्ने के तिमीहरूलाई थाहा छैन? धोका नखाओ। अनैतिकहरू, मूर्तिपूजकहरू, व्यभिचारीहरू, समलिङ्गीहरू, पुरुषगामीहरू, चोरहरू, लोभीहरू, मतवालाहरू, निन्दा गर्नेहरू, लुटाहरू परमेश्वरका राज्यको हकदार हुने छैनन्। तिमीहरू कोही यस्ता थियौ, तर तिमीहरू धोइयौ, पवित्र पारियौ, प्रभु येशू ख्रिस्टको नाउँमा हाम्रा परमेश्वरका आत्माद्वारा निर्दोष ठहराइयौ। 6 अध्यायको 12। शीर्षक व्यभिचार। सबै कुरा मेरो निम्ति न्यायसङ्गत छन्, तर सबै कुरा फाइदाका छैनन्। सबै कुरा मेरो निम्ति न्यायसङ्गत छन्, तर म कुनै कुराको कमारो हुने छैन। भोजन पेटको निम्ति र पेट भोजनको निम्ति हो, तर परमेश्वरले दुवैलाई नाश गर्नुहुनेछ। शरीर व्यभिचारको निम्ति होइन, तर प्रभुको निम्ति हो, र प्रभु शरीरको निम्ति हुनुहुन्छ। परमेश्वरले आफ्नो शक्तिले प्रभुलाई जीवित पार्नुभयो र हामीलाई पनि उहाँको शक्तिद्वारा जीवित पार्नुहुनेछ। तिमीहरूका शरीर ख्रिस्टका अङ्गहरू हुन् भन्ने के तिमीहरूलाई थाहा छैन? त के म ख्रिस्टका अङ्गहरू लिएर तिनलाई वेश्याका अशुद्ध अङ्ग तुल्याउँ? यो कदापि नहोस्। वेश्यासँग जोडिने मानिस शरीरमा त्यससँग एक हुन्छ भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? किनकि यस्तो लेखिएको छ, ती दुवै एउटै शरीर हुनेछन्। तर जो प्रभुसँग एक हुन्छ त्यो उहाँसँग आत्मामा एउटै हुनेछ। व्यभिचारदेखि अलग बस। अरू जुनसुकै पाप जो मानिसले गर्दछ त्यो शरीरबाट बाहिर हुन्छ, तर व्यभिचार गर्ने मानिसले आफ्नै शरीरको विरुद्धमा पाप गर्दछ। तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनिएका हौ। यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। पहिलो कोरिन्थी अध्याय 7। शीर्षक छ विवाह सम्बन्धी।
अब तिमीहरूले लेखेका कुराहरूका विषयमा पुरुषले स्त्रीलाई नछुनु नै असल हो, तर व्यभिचार सम्बन्धी परीक्षा अनेक भएका हुनाले हरेक मानिसको आफ्नै पत्नी होस् र हरेक स्त्रीको पनि आफ्नै पति होस्। पतिले आफ्नै पत्नीलाई तिनको वैवाहिक हक दियोस्। यसरी नै पत्नीले आफ्ना शरीरमाथि अधिकार राख्दिन, तर उसको पतिले राख्छ। यसरी नै पतिले पनि आफ्नो शरीरमाथि अधिकार राख्दैन, तर उसकी पत्नीले राख्छे। पति पत्नी आफ्नो पारस्परिक सङ्घर्षदेखि एक अर्कालाई इन्कार नगर। इन्कार गर्यौ भने पनि आपसमा सल्लाह गरेर केही समयको निम्ति मात्र, ताकि तिमीहरू प्रार्थनामा लागिरहन सक। तब फेरि एक साथ बस, ताकि आत्मसंयमको अभावको कारणले शैतानले तिमीहरूलाई परीक्षामा नपारोस्। यो म तिमीहरूलाई आज्ञाको रूपमा होइन, तर अनुमतिको रूपमा भन्दछु। सबै मानिस म जस्तै रहेको म इच्छा गर्दछु, तर हरेकलाई परमेश्वरबाट विशेष वरदान मिलेको छ, एउटालाई एक किसिमको, अर्कालाई अर्को किसिमको। तर अविवाहित र विधवाहरूलाई म भन्दछु, तिनीहरू म जस्तै अविवाहित रहे तिनीहरूका निम्ति असल हुनेछ। तर तिनीहरूले आफूलाई वंशमा राख्न सक्दैनन् भने तिनीहरूले विवाह गरून्, किनभने काम वासनामा जल्नुभन्दा विवाह गर्नु असल हो। अब विवाहितहरूलाई म कडा आज्ञा दिन्छु, मेरो आज्ञा होइन, तर प्रभुको आज्ञा हो। पत्नी पतिबाट नछुटोस्, तर छुट्टिएर बसिहाले तापनि त्यसले विवाह नगरोस्, बरु आफ्नो पतिसँग मिलाप गरोस्। पतिले आफ्नी पत्नीलाई नत्यागोस्। तर तिमी अरूहरूलाई म भन्दछु, यो मेरो भनाइ हो, प्रभुको होइन। यदि कुनै भाइको ख्रीष्टमा विश्वास नगर्ने पत्नी छ र तिनी उसँग बस्न चाहन्छन् भने उसले त्यसलाई नत्यागोस्। यदि कुनै स्त्रीको ख्रीष्टमा विश्वास नगर्ने पति छ र त्यो तिनीसित बस्न चाहन्छ भने तिनले आफ्नो पतिलाई नत्यागोस्, किनकि अविश्वासी पति आफ्नो पत्नीद्वारा पवित्र हुन्छ र अविश्वासी पत्नी आफ्नो पतिद्वारा पवित्र हुन्छे। नत्र त तिनीहरूका छोराछोरी अशुद्ध हुनेछन्, तर वास्तवमा तिनीहरू त पवित्र छँदैछन्। तर विश्वास नगर्ने चाहिँ छुट्टिन्छ भने छुट्टियोस्। यस्तो अवस्थामा त्यो ख्रीष्टमा विश्वास गर्ने पति वा पत्नी कुनै बन्धनमा रहने छैन, किनभने परमेश्वरले हामीलाई शान्तिमा रहन बोलाउनु भएको हो। हे पत्नी, तिमीलाई के थाहा, सायद तिमीले आफ्ना पतिलाई बचाउन सक्छौ कि? अथवा हे पति, तिमीलाई के थाहा, सायद तिमीले आफ्नी पत्नीलाई बचाउन सक्छौ कि? प्रभुले हरेकलाई जस्तो जीवन खटाउनु भएको छ र जस्तो स्थितिमा बोलाउनु भएको छ, सोही बमोजिम त्यो हिँडोस्। सबै मण्डलीहरूका निम्ति मेरो नियम यही हो कि कोही मानिसको बोलावट हुँदा त्यसको अघिबाटै खतना भइसकेको थियो, त्यसो हो भने त्यसले खतना हुन नखोजोस्। के कोही खतना नहुँदै बोलावट भएको छ, त्यसो भए त्यसले खतना हुन नचाहोस्। खतना केही होइन, बेखतना पनि केही होइन, तर परमेश्वरको आज्ञा पालन मुख्य कुरा हो। जुन अवस्थामा मानिसलाई बोलावट भएको छ, त्यसैमा नै हरेक मानिस रहिरहोस्। तिम्रो बोलावट हुँदा तिमी कमरा थियौ, यदि थियौ भने त्यसको वास्ता नगर, तर स्वतन्त्र हुन सक्छौ भने त्यसको फाइदा उठाऊ। किनभने प्रभुमा बोलावट हुँदा जो मानिस कमारो थियो, अब त्यो प्रभुको स्वतन्त्र मानिस भएको छ। त्यसै गरी बोलावट भएको समयमा जो मानिस स्वतन्त्र थियो, त्यो ख्रीष्टको कमारो भएको छ। तिमीहरू मोल तिरेर किनिएका हौ, मानिसहरूका कमारा नबन। यसकारण भाइयो, जसलाई जस्तो अवस्थामा बोलावट भएको छ, प्रत्येक त्यही अवस्थामा परमेश्वरसँग रहिरहोस्। अब कन्याहरूका बारेमा प्रभुको आज्ञा मसित केही छैन,
तर प्रभुको कृपाद्वारा एउटा विश्वासयोग्य व्यक्तिको हैसियतले म तिमीहरूलाई आफ्नो सल्लाह दिन्छु। वर्तमान सङ्कटलाई हेर्दा जुन व्यक्ति जस्तो अवस्थामा छ त्यसैमा नै रहे असल होला भन्ने म ठान्छु। के तिमीले विवाह गरेका छौ? त्यसो भए आफ्नी पत्नीबाट छुट्टिन नखोज। के तिमी अविवाहित छौ? त्यसो भए विवाह गर्न नखोज। तर तिमीले विवाह गर्यौ भने पनि त्यो पाप होइन। कन्या केटीले विवाह गर्दैमा त्यसले पाप गरेकी हुँदैन। तरै पनि विवाह गर्नेहरूले यस जीवनमा कष्टहरूको सामना गर्नुपर्नेछ र म तिमीहरूलाई यसदेखि जोगाउन चाहन्छु। भाइयो, मेरो भन्ने कुरा यही हो कि समय थोरै छ र अब उपरान्त पत्नी हुनेहरू पत्नी नभएकाहरू जस्तै भएर रहन्। शोक गर्नेहरू शोक नगरेकाहरू जस्ता र हर्ष मनाउनेहरू हर्ष नमनाउनेहरू जस्ता भएर रहन्। किनमेल गर्नेहरू आफूसँग केही थोक नभए जस्तै रहन् र तिनीहरू जसले संसारका थोकहरू उपभोग गर्छन् तिनमा आफ्नो केही चासो नभए जस्तै गरून्, किनकि संसारको वर्तमान रूप बितेर जाँदैछ। तिमीहरू सबै निष्फिक्री हौ भन्ने म चाहन्छु। विवाह नभएको मानिसले प्रभुलाई कसरी खुसी तुल्याऊ भनेर प्रभुकै कुराको विषयमा फिक्री गर्दछ, तर विवाह भएको मानिसले पत्नीलाई कसरी खुसी राखौँ भनेर संसारका कुराको फिक्री गर्दछ। यस्ता मानिसहरूको मन दुईपट्टि लागेको हुन्छ। विवाह नभएकी स्त्रीले शरीर र आत्मा दुवैमा कसरी पवित्र रहौँ भनेर प्रभुकै कुराका विषयमा फिक्री गर्दछ, तर विवाह भएकीले चाहिँ कसरी आफ्ना पतिलाई खुसी राखौँ भनी संसारका कुराको फिक्री गर्दछ। यो कुरा तिमीहरूमाथि प्रतिबन्ध लाउनलाई होइन, तर तिमीहरूका भलाइको लागि नै भनिरहेछु। यस हेतुले कि तिमीहरू एक चित्तका भई प्रभुप्रति भक्ति साथ ठिक किसिमको जीवन यापन गर्न सक। यदि कुनै मानिसले आफूसँग मग्नी भइसकेकी कन्यासँग अनुचित व्यवहार गरेको ठान्छ र यदि त्यस कन्याको उमेर पनि ढल्कँदै गएको छ भने उसले विवाह गर्न चाहे विवाह गर्न सक्छ। यसमा पाप छैन। तिनीहरूको विवाह हुनै पर्छ। तर जुन मानिसले आफ्नो मन पक्का गरिसकेको छ र जो कुनै करकापमा परेको छैन तर आफ्नो इच्छालाई वंशमा राख्न सक्छ र उसले कन्यालाई विवाह नगर्ने निर्णय गरिसकेको छ भने त्यस्तो मानिसले पनि ठिकै गर्दछ। यसरी जसले कन्यालाई विवाह गर्छ उसले ठिकै गर्छ, तर जसले विवाह गर्दैन उसले अझ असल गर्छ। पति बाँचुन्जेल पतिकै बन्धनमा पत्नी रहन्छ, तर पतिको मृत्यु भएपछि त्यसले इच्छा गरेको व्यक्तिसँग त्यो विवाह गर्न स्वतन्त्र हुन्छ। तर ऊ चाहिँ प्रभुकै जन हुनुपर्छ। तर त्यो त्यसै बस्छ भने झन खुसी हुन्छ। यो मेरो विचार हो अनि म सम्झन्छु कि ममा पनि परमेश्वरका आत्मा हुनुहुन्छ। पहिलो कोरिन्थी अध्याय 8। शीर्षक छ मूर्तिलाई चढाइएको खानेकुरा। अब मूर्तिहरूलाई चढाएको खानेकुरा बारेमा हामी जान्दछौँ कि हामी सबैसित ज्ञान छ। ज्ञानले घमण्ड ल्याउँछ तर प्रेमले उन्नति गराउँछ। यदि कसैले केही जान्दछु भनी ठान्छ भने उसले जति जान्नुपर्ने हो त्यति जानेको हुँदैन। तर कसैले परमेश्वरलाई प्रेम गर्दछ भने त्यसलाई परमेश्वरले चिन्नुहुन्छ। यसकारण मूर्तिहरूलाई चढाएका खानेकुरा खाने विषयमा चाहिँ हामी जान्दछौँ कि मूर्तिको कुनै अस्तित्व नै छैन र एक परमेश्वरलाई बाहेक अरू कुनै आकाशमा वा पृथ्वीमा नाम मात्रका देवताहरू छन् होला। साँच्चै यस्ता धेरै देवदेवताहरू र प्रभुहरू छन्, तर हाम्रो निम्ति त एउटै परमेश्वर पिता हुनुहुन्छ जसबाट सबै थोक हुन आए अनि उहाँकै निम्ति हामी जिउँछौँ। हाम्रा निम्ति एउटै प्रभु येशू ख्रीष्ट हुनुहुन्छ जसद्वारा सबै कुरा हुन आए र जसद्वारा हामी जिउँदछौँ। तापनि सबै मानिसमा त यो ज्ञान हुँदैन। तर कति मानिसहरूलाई मूर्ति पूजाको यति बानी बसेको हुन्छ कि तिनीहरूले यस्तो भोजन खाँदा साँच्चै मूर्तिलाई चढाएको भनी ठान्छन् र तिनीहरूको विवेक दुर्बल भएको
अशुद्ध बन्छ। तर खानेकुराले हामीलाई परमेश्वरको दृष्टिमा बढी ग्रहण योग्य बनाउँदैन। नखाँदैमा पनि कुनै हानि छैन, तर खाँदैमा कुनै लाभ छैन। तर होशियार हौ, तिमीहरूको यो स्वतन्त्रता दुर्बलताहरूका निम्ति ठोकरको कारण नबनोस्। किनभने कुनै दुर्बल विवेक भएको मानिसले तिमी ज्ञान भएको मानिसलाई मूर्तिको मन्दिरमा खाना बसेको देख्यो भने मूर्तिलाई चढाएको खानेकुरा खाने त्यसले साहस नगर्ला र अनि तिम्रो ज्ञानले गर्दा त्यो दुर्बल भाइ नष्ट हुन्छ जसको निम्ति ख्रीष्ट मर्नुभयो। अब यसरी आफ्ना भाइहरूका विरुद्धमा पाप गर्दा र तिनीहरूका दुर्बल विवेकलाई चोट लाउँदा तिमीहरू ख्रीष्टको विरुद्धमा पाप गर्दछौ। यसकारण खानेकुराले मेरो भाइलाई बाधा पार्छ भने म आफ्नो भाइलाई बाधा नपार्नलाई कहिले मासु खाने छैन। पहिलो कोरिन्थी अध्याय 9। शीर्षक छ प्रेरितको अधिकार। के म स्वतन्त्र छैन? के म प्रेरित होइन? के मैले येशू हाम्रा प्रभुलाई देखेको छैन? के म प्रभुमा तिमीहरू मेरो कामको प्रतिफल होइनौ र? म अरूहरूका निम्ति प्रेरित नभए तापनि कमसेकम तिमीहरूका निम्ति त हुँ। किनभने प्रभुमा मेरो प्रेरितको कामको छाप तिमीहरू नै हौ। मेरो विरुद्धमा बोल्नेहरूलाई मेरो यही जवाब छ, के हामीलाई खाने पिउने अधिकार छैन? के अरू प्रेरितहरू जस्तै प्रभुका भाइहरू र केफासलाई जस्तै हामीलाई पनि पत्नी लिएर हिँड्ने अधिकार छैन र? अथवा के बार्नबास र मलाई मात्र काम नगरिकन नै जीविका चलाउने अधिकार छैन र? आफ्नै खर्चमा कसले सिपाहीको काम गर्छ र दाखबारी लगाएर कसले त्यसको फल खाँदैन? अथवा भेडा बाख्राका बथान पालेर कसले त्यसको दुध पिउँदैन? के मानिसको दृष्टिकोणबाट मात्र यो भन्दैछु? अथवा के व्यवस्थाले पनि यही कुरा भन्दैन? किनभने मूसाको व्यवस्थामा लेखिएको छ, दाइँ गर्दा गोरुलाई मोहलो नलगाओ। के गोरुहरूका विषयमा परमेश्वर चिन्तित हुनुहुन्छ? के उहाँले आफ्नो खातिर नै यो भन्नुभएको होइन र? हाम्रो खातिर नै यो लेखिएको हो। किनकि जोत्ने र दाइँ गर्नेले अन्नको केही हिस्सा पाउने आशामा नै जोत्छ र दाइँ गर्छ। यदि हामीहरूले तिमीहरूका माझमा आत्मिक बिउ रोपेका छौँ भने र तिमीहरूको भौतिक सम्पत्तिको कटनी गर्यौँ भने के त्यो अति भयो र? यदि अरूहरूले तिमीहरूमाथि यस मुनासिफ हकको दाबी गर्छन् भने के हाम्रो अझ बढी हक छैन र? तापनि हामीले त यस हकको प्रयोग गरेका छैनौँ, तर ख्रीष्टको सुसमाचारमा बाधा नपारौँ भनेर बरु हामी सबै कुरा सहन्छौँ। के तिमीहरूलाई थाहा छैन कि मन्दिरमा सेवा गर्नेहरूले मन्दिरको थोकबाट खान्छन् र वेदीका सेवा गर्नेहरूले बलिबाट हिस्सा लिन्छन्? यसरी नै सुसमाचार प्रचार गर्नेले पनि सुसमाचारबाट जीविका चलाउन् भनी प्रभुले आज्ञा दिनुभयो। तर यी हकहरूमध्ये मैले कुनैको प्रयोग गरेको छैन र मेरो निम्ति यस्तै प्रबन्ध होस् भनेर मैले यी सबै कुरा लेखेको होइन। किनभने मेरो गर्व गर्ने कुरादेखि कसैले मलाई वञ्चित गराउन भन्दा बरु म मर्नु असल छ। किनभने यदि मैले सुसमाचार प्रचार गरेँ भने त्यसमा मैले घमण्ड गर्ने केही कारण छैन, किनकि यसो गर्न म बाध्य छु। यदि सुसमाचार प्रचार गरिनँ भने मलाई धिक्कार छ, किनकि यदि आफ्नो इच्छाले म यो काम गर्दछु भने मलाई इनाम छ। तर मैले आफ्नै इच्छाले यो गरेको होइन भने पनि मलाई एउटा भण्डारेको हिस्सा सुम्पिदिएको छ। तब मेरो इनाम के हो? केवल यति नै हो कि सित्तैमा सुसमाचार प्रचार गर्न पाऊँ र सुसमाचार प्रचार गर्दा पाउनेले पूर्ण हकको दाबी मैले गर्न नपरोस्। किनभने म मानिसहरूबाट स्वतन्त्र भएँ तापनि अझ धेरैलाई जित्न सकु भनेर मैले
आफैलाई सबैको दास तुल्याएँ। यहुदीलाई जितु भनेर यहुदीहरूका निम्ति म यहुदी जस्तै बने। व्यवस्थाको अधीनमा रहनेहरूलाई जितु भनेर म आफै पनि व्यवस्थाको अधीनमा नभए तापनि व्यवस्थाको अधीनमा भएकाहरूका निम्ति व्यवस्थाकै अधीनमा रहे जस्तो भए। व्यवस्थाको बाहिर हुनेहरूलाई जित्न सकु भनेर म आफै परमेश्वरको व्यवस्थाबाट बाहिर नभई तर ख्रीष्टको व्यवस्थाको अधीनमा रही व्यवस्थाको बाहिर हुनेहरू झैं बने। दुर्बलहरूलाई जितु भनेर दुर्बलहरूका निम्ति म दुर्बल बने। सब प्रकारको उपायले कसै न कसैलाई बचाउन सकु भनेर सबैका निम्ति म सब थोक बने। सुसमाचारका आशिषहरूको सहभागी हुन सकु भनेर सुसमाचारकै खातिर म यी सब थोक गर्दछु। के तिमीहरूलाई थाहा छैन? दौडमा दगुर्नेहरू सबै दगुर्छन् तर इनाम चाहिँ एउटाले मात्रै पाउँछ। तिमीहरू इनाम प्राप्त गर्ने किसिमको दौड खेलमा भाग लिने खेलाडी सबै थोकमा आत्मसंयमी हुनुपर्छ। तिमीहरू नष्ट भएर जाने मुकुट पाउनलाई यसो गर्छन् तर हामी चाहिँ अविनाशी मुकुट पाउनलाई यसो गर्दछौँ। यसकारण लक्ष्य नराखी म दगुर्दिन। हावामा मुक्का हान्नेले जस्तै म मुक्का हान्दिन तर म आफ्नो शरीरलाई कठोरता साथ सघाउँछु र यसलाई वंशमा राख्दछु। नत्र ता अरूहरूलाई प्रचार गरेपछि म आफै चाहिँ अयोग्य ठहरिनेछु। पहिलो कोरिन्थी अध्याय 10। शीर्षक छ इस्राएलको इतिहासबाट चेतावनी। भाइ हो, तिमीहरूले यो कुरा जान भनी म चाहन्छु कि हाम्रा पुर्खाहरू सब बादल मुनि थिए र सबै समुद्रको बीचबाट भएर गए। अनि मोसामा तिनीहरू सबैले बादल र समुद्रमा बप्तिस्मा पाएका थिए। सबैले एउटै आत्मिक भोजन खाए, सबैले आत्मिक पानी पिए किनकि तिनीहरूका साथसाथै हिँड्ने आत्मिक चट्टानको पानी तिनीहरूले पिए र यो चट्टान चाहिँ ख्रीष्ट नै हुनुहुन्थ्यो। तापनि तिनीहरूमध्ये धेरैसँग परमेश्वर प्रसन्न हुनु भएन र तिनीहरू मरुभूमिमा नष्ट भए। उनीहरूले जस्तै हामीले खराबीको इच्छा नगरौँ भने यी कुरा हाम्रो चेतावनीको निम्ति हुन्। तिनीहरूमध्ये कति झैं तिमीहरू मूर्ति पूजक नहौ जस्तो लेखिएको छ। मानिसहरू खान र पिउनलाई बसे अनि नाच्नलाई उठे। हामी व्यभिचारमा फस्नु हुँदैन जसरी तिनीहरूमध्ये कतिजना फसे र एकै दिनमा 23,000 मरेका थिए। हामीले प्रभुको परीक्षा गर्नु हुँदैन जसरी तिनीहरूमध्ये कतिले गरे र सर्पहरूद्वारा नष्ट भएका थिए। हामीले गनगन गर्नु हुँदैन जसरी तिनीहरूमध्ये कतिले गरे र विनाशकबाट नष्ट भएका थिए। यी कुराहरू तिनीहरूलाई उदाहरणको रूपमा भएथे र हाम्रै शिक्षाको निम्ति लेखिएका हुन् जसमाथि युग युगको अन्त्य आइसकेको छ। यसकारण जसले खडा छु भनी सोचेको छ त्यो होशियार रहोस्, नत्र त त्यो लड्नेछ। मानिसहरूलाई आइपर्ने परीक्षा बाहेक तिमीहरू अरू परीक्षामा परेका छैनौ तर परमेश्वर विश्वासयोग्य हुनुहुन्छ जसले तिमीहरूलाई तिमीहरूका शक्तिदेखि बाहिरका परीक्षामा पर्न दिनुहुने छैन तर तिमीहरूले सहन सकुन् भनेर परीक्षाको साथसाथै उम्कने बाटो पनि दिनुहुन्छ। यसरी तिमीहरू त्यसलाई खप्न सक्नेछौ। 10 अध्यायको 14 पद। शीर्षक छ मूर्ति पूजाको भोज र प्रभुभोज। यसकारण मेरा प्रिय हो, मूर्ति पूजाबाट अलग बस। समझदार मानिसहरूलाई जस्तै गरी म भन्दैछु। मैले भनेका कुरा तिमीहरू आफै विचार गर। त्यो आशिषका कचौरा जुनको निम्ति हामी आशिष माग्छौँ, के त्यो ख्रीष्टको रगतमा हुने सहभागिता होइन र? त्यो रोटी जुन हामी भाँच्छौँ, के त्यो ख्रीष्टको शरीरमा हुने सहभागिता होइन? किनभने रोटी एउटै हो, हामी धेरै भए तापनि एउटै शरीर हौँ किनकि हामी सबै एउटै रोटीबाट खान्छौँ। इस्राएल जातिलाई हेर, बलिदानको वस्तु खानेहरू के वेदीका सहभागी भएनन् र? म के भन्न लागिरहेछु त? के मूर्तिलाई चढाएको थोक केही हो अथवा मूर्ति नै केही चिज हो र?
त्यसो होइन, तर म यही भन्न लागिरहेछु कि मूर्ति पूजकहरूले जो बलि चढाउँछन् त्यो परमेश्वरलाई होइन तर भूत प्रेतलाई चढाउँछन् र तिमीहरू भूत प्रेतसँग सहभागी हौ भन्ने म चाहन्न। तिमीहरू प्रभुको कचौरा र भूत प्रेतको कचौरा दुवैबाट पिउन सक्दैनौ। तिमीहरू प्रभुको टेबल र भूत प्रेतको टेबल दुवैबाट खान सक्दैनौ। के हामीले प्रभुलाई डाही तुल्याउने? के हामी उहाँभन्दा शक्तिशाली छौँ? 10 अध्यायको 23 पद। विश्वासीहरूको स्वतन्त्रता। सबै कुरा न्यायसङ्गत छन् तर सबै कुरा फाइदाका छैनन्। सबै कुरा न्यायसङ्गत छन् तर सबै कुराले सुधार गर्दैन। कसैले पनि आफ्नो भलाइ नखोजोस् तर आफ्नो छिमेकीको भलाइ खोजोस्। मासु पसलमा के बेचिन्छ? विवेकको खातिर केही सोधपुछ नगरी त्यो खाओ, किनभने पृथ्वी र त्यसमा भएका यावत थोकहरू सबै परमप्रभुकै हुन्। कुनै एक अविश्वासीले तिमीहरूलाई भोजमा निम्तो दिँदा तिमीलाई जाने इच्छा भयो भने तिम्रो अगाडि जे राखिदिएको हुन्छ विवेकको खातिर केही सोधपुछ नगरी खाओ। तर कोही मानिसले तिमीलाई यो त बलि चढाएको हो भन्यो भने बताइदिएको खातिर र विवेकको खातिर त्यो नखाओ। तिम्रो होइन तर त्यसको विवेकको खातिर। मेरो स्वतन्त्रताको न्याय अर्काको विवेकले किन हुने र? यदि धन्यवाद दिएर म खाँदैछु भने धन्यवाद दिएर खाएको भोजनको निम्ति किन मेरो निन्दा हुने? यसकारण चाहे तिमीहरू खाओ अथवा पियो अथवा तिमीहरू जेसुकै गर, सबै परमेश्वरको महिमाको निम्ति गर। कसैलाई ठेस लाग्ने काम नगर, चाहे यहुदीलाई होस् वा ग्रीकलाई वा परमेश्वरको मण्डलीलाई होस्। जसरी मैले पनि सबै काममा सबै मानिसहरूलाई प्रसन्न राख्ने कोसिस गर्दछु। म आफ्नै होइन तर धेरैको हित खोज्दछु ताकि तिमीहरूको उद्धार होस्। पहिलो कोरिन्थी अध्याय 11। शीर्षक छ स्त्रीले केश ढाक्ने कुरा। मेरो अनुसरण गर्ने हो जसरी म ख्रीष्टको अनुसरण गर्दछु। म तिमीहरूको तारिफ गर्दछु किनकि सबै विषयमा तिमीहरू मलाई सम्झन्छौ र मैले तिमीहरूलाई दिएका शिक्षाहरू कायम राख्दछौ। तर तिमीहरूले यो बुझ भन्ने म चाहन्छु कि हरेक मानिसको शिर ख्रीष्ट हुनुहुन्छ, स्त्रीको शिर तिनको पति हो अनि ख्रीष्टको शिर परमेश्वर हुनुहुन्छ। प्रार्थना गर्दा वा अगमबाडी बोल्दा आफ्नो शिर ढाक्ने मानिसले आफ्नो शिरको अपमान गर्दछ। तर शिर खुल्ला राखेर प्रार्थना गर्ने अथवा अगमबाडी बोल्ने स्त्रीले आफ्नो शिरको अपमान गर्दछ, किनकि यो तिनले आफ्नो केश खौरेको जस्तै हो। किनकि कुनै स्त्रीले शिर ढाक्दिन भने बरु तिनले केश काटोस्। तर केश काट्नु कि खौरनु स्त्रीको निम्ति शर्मको कुरा हो भने त तिनले शिरमा घुम्टो हालोस्, किनकि पुरुषले आफ्नो शिर ढाक्नु हुँदैन, किनभने ऊ परमेश्वरको प्रतिरूप र गौरव हो। तर स्त्री चाहिँ पुरुषको गौरव हो, किनकि पुरुष स्त्रीबाट बनिएको होइन तर स्त्री चाहिँ पुरुषबाट बनिएकी हो। स्त्रीको निम्ति पुरुष सृष्टि भएको होइन तर स्त्री पुरुषको निम्ति हो। यसै कारण र स्वर्गदूतका खातिर पनि स्त्रीले आफ्नो शिर घुम्टोले ढाकेको हुनुपर्छ। तरै पनि प्रभुमा पुरुषबाट स्त्री स्वतन्त्र हुँदैन, न त स्त्रीबाट पुरुष नै, किनकि जसरी पुरुषबाट स्त्री बनी त्यसरी नै पुरुष स्त्रीबाट जन्मन्छ। तर सब थोक परमेश्वरबाट नै आउँदछन्। तिमीहरू आफै विचार गर। शिर नढाकी परमेश्वरलाई प्रार्थना गर्न स्त्रीलाई सुहाउँछ र पुरुषले लामो केश पाल्यो भने त्यो त्यसको निम्ति शर्मको कुरो हो भने के प्रकृतिले पनि तिमीहरूलाई सिकाउँदैन र? तर यदि स्त्रीको लामो केश छ भने त त्यो तिनको निम्ति गौरव हो, किनकि स्त्रीको केश तिनलाई ढाक्नलाई दिएको हो। तर कसैले यस विषयमा वाद विवाद गर्न चाहन्छ भने हाम्रो यस्तो कुनै रीति छैन, न त परमेश्वरको मण्डलीहरूको नै छ। पहिलो कोरिन्थी 11 अध्यायको 17 पद। शीर्षक छ प्रभु भोज।
तर यी आदेश दिँदा म तिमीहरूको खातिर तिमीहरूको तारिफ गर्दिन, किनकि तिमीहरू भेला हुँदा यो असलको निम्ति हुँदैन, तर यो झन खराबीको निम्ति हुन्छ। किनकि पहिले त मण्डलीमा एकसाथ भेला हुँदा तिमीहरूमा फाटो हुन्छ भन्ने म सुन्दछु, अनि केही मात्रामा त्यो विश्वास पनि गर्दछु। तिमीहरूमध्ये ग्रहणयोग्य ठहरिएका चिनिनलाई तिमीहरूमा मतभेद हुनु पनि आवश्यक नै छ। जब तिमीहरू एकसाथ भेला भएर खानपान गर्दछौ, त्यो चाहिँ प्रभु भोज होइन, किनकि खाना बस्दा हरेकले आफ्नो भोज खान थाल्छ र कोही भोकै रहन्छ अनि कोही चाहिँ मतले मातेको हुन्छ। के खाना र पिउनलाई तिमीहरूका आफ्ना घर छैनन् र? अथवा के तिमीहरू परमेश्वरको मण्डलीलाई तुच्छ ठान्छौ र केही नहुनेहरूको अपमान गर्छौ? म तिमीहरूलाई भन्दछु के यसको निम्ति म तिमीहरूको तारिफ गरौँ? म कदाचित गर्दिन, किनकि प्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पी पनि दिएँ। अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभुले रोटी लिनुभयो र धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूका निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर। त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो। जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो अक्सर गर। किनकि जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ, उहाँ नआउन्जेल तिमीहरू प्रभुको मृत्युको घोषणा गर्दछौ। यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कचौराबाट पिउँछ, त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिनेछ। हरेक मानिसले आफूलाई जाँचोस् अनि मात्र त्यसले रोटी खाओस् र कचौराबाट पियोस्, किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ त्यसले त्यो खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउनेछ। यसै कारण तिमीहरूमध्ये धेरैजना दुर्बल र रोगी छौ र कतिजना चाहिँ सुतिसकेका छन्। तर हामी साँच्चै आफैलाई जाँचेका छौँ भने हामी न्यायमा पर्ने छैनौँ। तर जब प्रभुले हाम्रो न्याय गर्नुहुन्छ तब हामीलाई अनुशासन गर्नुहुन्छ, ताकि संसारसँग हामी दोषी नठहरियौँ। यसकारण मेरो भाइयो, खानालाई एकसाथ भेला हुँदा एक दोस्रालाई पर्ख। यदि कोही भोको छ भने त्यसले घरैमा खाओस्, नत्र त एकसाथ भेला हुँदा तिमीहरू दण्डको भागी हुनेछौ। अरू कुराहरूका विषयमा म आउँदा निर्देशन दिनेछु। पहिलो कोरिन्थी अध्याय 12 शीर्षक छ आत्मिक वरदानहरू। भाइयो, अब आत्मिक वरदानको विषयमा तिमीहरू अनजान रहो भन्ने मेरो इच्छा छैन। तिमीहरूलाई थाहै छ कि जब तिमीहरू अन्य जाति थियौ तब कुनै न कुनै प्रकारले प्रभावित भएर तिमीहरू बोल्नै नसक्ने मूर्तिहरूतिर बहकिएका थियौ। यसकारण तिमीहरूले यो कुरा बुझेको म चाहन्छु कि परमेश्वरका आत्माद्वारा बोल्ने कसैले येशू श्रापित होस् भन्दैन, अनि पवित्र आत्माद्वारा मात्र येशू नै प्रभु हुनुहुन्छ भन्न सक्छ। वरदानहरू विभिन्न किसिमका छन्, तर पवित्र आत्मा एउटै हुनुहुन्छ। सेवाहरू धेरै थरीका हुन्छन्, तर प्रभु एउटै हुनुहुन्छ। कामहरू धेरै किसिमका छन्, तर उनै परमेश्वरले हरेकलाई ती काम गर्ने प्रेरणा दिनुहुन्छ। सबैका हितको लागि नै पवित्र आत्माको काम प्रकट हुन हरेकलाई दिएको छ। कसैलाई पवित्र आत्माद्वारा बुद्धिका कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्मा अनुसार ज्ञानका कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्माद्वारा विश्वास गर्ने, कसैलाई उनै एक पवित्र आत्माद्वारा रोग निको पार्ने। वरदानहरू दिएका छन्, कसैलाई आश्चर्यकर कामहरू गर्ने, कसैलाई अगमबाडी बोल्ने, कसैलाई आत्माहरू छुट्याउन सक्ने, कसैलाई भिन्न भिन्न किसिमका भाषाहरू बोल्ने, कसैलाई चाहिँ ती भाषाहरूको अर्थ खोलिदिने। तर यी सबै उनै एक पवित्र आत्माका कामहरू हुन्। उहाँले हरेकलाई उहाँको इच्छा अनुसार वरदान दिनुहुन्छ।
12 अध्यायको 12 पद, एउटै शरीर धेरै अङ्गहरू। किनकि जस्तो शरीर एक छ र त्यसका धेरै अङ्गहरू हुन्छन् र शरीरका सम्पूर्ण अङ्गहरू धेरै भए तापनि शरीर चाहिँ एउटै हुन्छ। ख्रिस्ट पनि त्यस्तै हुनुहुन्छ, किनकि एउटै पवित्र आत्माद्वारा हामी सबैले एउटै शरीरमा बप्तिस्मा पाएका छौँ। यहुदी वा ग्रीक, कमार वा फुक्का, हामी सबैलाई एउटै पवित्र आत्माबाट पिउन दिइयो। किनकि शरीर एउटै अङ्गबाट मात्र होइन तर धेरै अङ्गहरूबाट बनिएको हुन्छ। यदि खुट्टाले म हात होइन यसैले म शरीरको अङ्ग होइन भन्यो भने के त्यो शरीरको अङ्ग हुँदैन र कानले म आँखा होइन यसैले म शरीरको अङ्ग होइन भन्यो भने त्यो शरीरको अङ्ग हुँदैन र? यदि जम्मै शरीर आँखा हुँदो हो त सुन्ने कहाँबाट? यदि जम्मै शरीर कान हुँदो हो त सुँघ्ने कहाँबाट? तर परमेश्वरले आफ्नो इच्छा बमोजिम शरीरमा हरेक अङ्ग मिलाएर राखिदिनु भएको छ। यदि ती जम्मै एउटै अङ्ग हुँदा हुन् त शरीर कहाँ हुने? तर अङ्गहरू धेरै छन् तापनि शरीर चाहिँ एउटै। आँखाले हातलाई मलाई तेरो दरकार छैन भन्न सक्दैन। शिरले पनि खुट्टालाई मलाई तिमीहरूको दरकार छैन भन्न सक्दैन। बरु शरीरका अङ्ग दुर्बल देखिने अङ्गहरू नै नभई नहुने हुन्छन्। शरीरका ती अङ्गहरू जुनहरूलाई हामी कम महत्त्व ठान्छौँ तिनीहरूलाई बढ्ता आदर दिन्छौँ। प्रत्यक्ष रूपले देखाउन नसकिने अङ्गहरूलाई हामी बढी भद्रता साथ राख्छौँ। प्रत्यक्ष देखाउन सकिने हाम्रा अङ्गहरूलाई त्यस्तो हिफाजत चाहिँदैन। तर परमेश्वरले आफ्नो शरीरलाई यसरी मिलाउनु भएको छ कि हीन अङ्गहरूलाई बढी आदर प्रदान गर्नुभएको छ, ताकि शरीरमा बेमेल नहोस् तर अङ्गहरू एउटाले अर्काको निम्ति समान वास्ता राखुन्। यदि एउटा अङ्गलाई कष्ट भयो भने सबै अङ्गहरूले सँगै कष्ट भोग्छन्, अथवा एउटा अङ्गको आदर भयो भने सबै अङ्गहरूले सँगै आनन्द मनाउँछन्। तिमीहरू ख्रिस्टका शरीर हौ र हरेक त्यसका अङ्गहरू हौ। परमेश्वरले मण्डलीमा पहिलो प्रेरितहरू, दोस्रो अगमवक्ताहरू, तेस्रो शिक्षकहरू, तब आश्चर्य काम गर्नेहरू र निको पार्नेहरू, वरदान पाएकाहरू, सहायता गर्नेहरू, प्रशासन गर्नेहरू, विभिन्न भाषा बोल्नेहरू नियुक्त गर्नुभएको छ। के सबै प्रेरित हुन् त? के सबै अगमवक्ता हुन् त? के सबै शिक्षक हुन्? के सबै आश्चर्य कर्म गर्नेहरू हुन्? के सबैसँग निको पार्ने वरदान हुन्छन्? के सबैले विभिन्न भाषा बोल्छन्? के सबैले अर्थ खोल्न सक्छन्? तर अझ उच्च वरदानको उत्कट इच्छा गर, अनि म तिमीहरूलाई झन उत्तम मार्ग बताउनेछु। पहिलो कोरिन्थी अध्याय 13, शीर्षक छ प्रेम। मैले मानिसहरू र स्वर्गदूतहरूको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घण्टा र झ्याइ गर्ने झ्याली मात्र हुन्छु। मसँग अगमबाडी बोल्ने शक्ति होला, सबै रहस्य र सबै ज्ञान बुझ्न सकुला र पहाडहरू हटाउन सक्ने सम्मको सम्पूर्ण विश्वास मसित होला, तर ममा प्रेम चाहिँ छैन भने म केही पनि होइन। यदि मैले सारा सम्पत्ति बाँडिदिए र मेरो शरीर जलाउनलाई दिइहाले तर मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैन। प्रेम सहनशील हुन्छ र दयालु हुन्छ। प्रेमले डाहा गर्दैन, न सेखी गर्छ। प्रेम हटी हुँदैन, न ढिड हुन्छ। प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन। प्रेम खराबीमा प्रसन्न हुँदैन तर ठिक कुरामा रमाउँछ। प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ। प्रेमको कहिल्यै अन्त्य हुँदैन। अगमबाडीहरू बितेर जानेछन्, भाषाहरू बन्द हुनेछन्, ज्ञान टलिजानेछ। हाम्रो ज्ञान अपूर्ण छ,
हाम्रो अगमबाडी अपूर्ण छ, तर जब सिद्धता चाहिँ आउनेछ तब अपूर्णता टलिजानेछ। जब म बालक थिएँ तब बालक जस्तै बोल्थे, बालकले जस्तो विचार गर्थे, बालकले जस्तै तर्क गर्थे। तर जब म जवान भएँ तब बालकको चाल छोडिदिएँ। अहिले हामी ऐनामा जस्तै धमिलोसँग देख्छौँ, तर त्यस बेला चाहिँ छर्लङ्ग देख्नेछौँ। अहिले म थोरै मात्र बुझ्दछु, त्यस बेला चाहिँ पुरै बुझ्नेछु, जसरी म पनि पूर्ण रूपले चिनिएको छु। अब विश्वास, आशा, प्रेम यी 3 रहन्छन्, तर यिनमा सर्वोच्च चाहिँ प्रेम नै हो। पहिलो कोरिन्थी अध्याय 14 शीर्षक छ अगमबाडी र भाषाहरूका वरदान। प्रेमलाई तिमीहरूको लक्ष्य बनाऊ र आत्मिक वरदानहरूका निम्ति उत्कट अभिलाषा राख, विशेष गरी अगमबाडी बोल्नका निम्ति, किनकि अन्य भाषामा बोल्नेले मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्दछ। उसले के भन्दैछ कसैले बुझ्दैन, पवित्र आत्मामा रहस्यका कुराहरू नै ऊ बोल्छ। तर अगमबाडी बोल्ने हरेकले मानिसहरूसँग नै बोल्दछ, तिनीहरूका आत्मिक वृद्धि, उत्साह र सान्त्वनाको निम्ति ऊ बोल्दछ। अन्य भाषामा बोल्नेले आफ्नै आत्मिक वृद्धि गर्दछ, तर अगमबाडी बोल्नेले मण्डलीको आत्मिक वृद्धि गराउँछ। तिमीहरू सबै अन्य भाषा बोल भन्ने म चाहन्छु, तर त्यसभन्दा अझ बढी तिमीहरूले अगमबाडी बोलेको म चाहन्छु। मण्डलीको आत्मिक वृद्धिको निम्ति कसैले अर्थ खोलिदिएन भने अन्य भाषामा बोल्ने भन्दा अगमबाडी बोल्ने श्रेष्ठ हो। भाइयो, यदि म तिमीहरू कहाँ अन्य भाषा बोल्दै आएँ, तर तिमीहरू कहाँ कुनै प्रकाश अथवा ज्ञान वा अगमबाडी वा शिक्षा ल्याइन भने मबाट तिमीहरूलाई के फाइदा हुन्छ? बाँसुरी वा वीणा जस्ता निर्जीव बाजाबाट स्पष्ट ध्वनि निस्केन भने कसले भन्न सक्छ के बजिरहेछ? यदि तुरैले स्पष्ट ध्वनि दिएन भने युद्धको निम्ति को तयार हुने? तिमीहरूसँग पनि यस्तै हुन्छ। यदि बुझ्नै नसकिने शब्द तिमीहरू आफ्नो जिब्रोले बोल्दछौ भने तिमीहरूले के भनिरहेछौ कसले बुझ्ने? तिमीहरू त हावामा बोलिरहे झैँ हुनेछौ। संसारमा सायद धेरै किसिमका भाषाहरू छन्, ती कुनै पनि अर्थहीन छैनन्। यदि बोलेको भाषाको अर्थ मैले बुझिन भने त बोल्नेको निम्ति म विदेशी हुन्छु र त्यो बोल्ने चाहिँ मेरो निम्ति विदेशी हुनेछ। यसरी नै तिमीहरू पनि पवित्र आत्माका वरदानहरूका निम्ति उत्कट भएका हुनाले मण्डलीका निर्माणको काममा श्रेष्ठता हासिल गर्ने प्रयत्न गर। यसकारण अन्य भाषामा बोल्नेहरूले त्यसको अर्थ खोल्ने शक्तिको निम्ति प्रार्थना गरोस्, किनभने मैले अन्य भाषामा प्रार्थना गर्दा मेरो आत्माले प्रार्थना गर्दछ, तर मेरो दिमाग चाहिँ निष्फल हुन्छ। अब मैले के गर्ने त? म आत्माले प्रार्थना गर्नेछु र दिमागले पनि प्रार्थना गर्नेछु। आत्माले स्तुति गर्नेछु र म दिमागले पनि स्तुति गर्नेछु। नत्र त तिमीहरूले आत्मामा परमेश्वरको प्रशंसा गर्दा बुझ्न नसक्ने बाहिरको मानिसले झैँ तिम्रो धन्यवादको प्रार्थनापछि आमेन कसरी भन्ने, जबकि तिमीले के भनेको सो उसले बुझ्दैन। तिमी त राम्ररी धन्यवाद दिन्छौ होला, तर त्यसले त्यो अर्को मानिसको केही आत्मिक वृद्धि गर्दैन। म परमेश्वरलाई धन्यवाद चढाउँछु, किनकि तिमीहरू सबैभन्दा बढी म अन्य भाषामा बोल्दछु। तापनि मण्डलीमा अन्य भाषामा 10,000 शब्द बोल्नुभन्दा त बरु आफ्नै दिमागले 5 वटा शब्द अरूहरूलाई शिक्षा दिने हेतुले बोल्न चाहन्छु। भाइयो, सोच विचारमा बालक नहौ, खराबीको निम्ति बालक बन, तर सोच विचारमा परिपक्व बन। व्यवस्थामा लेखिएको छ, अनौठो भाषा बोल्ने मानिसहरूबाट र विदेशीका ओठबाट
यी मानिसहरूसँग म बोल्नेछु र पनि तिनीहरूले मेरो कुरा सुन्ने छैनन्। परमप्रभु भन्नुहुन्छ, यसकारण अन्य भाषाहरू विश्वासीहरूका निम्ति होइनन् तर अविश्वासीहरूका निम्ति चिन्ह हो, तर अगमबाडी अविश्वासीहरूका निम्ति होइन तर विश्वासीहरूका निम्ति हो। यदि जम्मै मण्डली भेला भएर हरेकले अन्य भाषा बोल्यो भने विश्वास नगर्ने मानिसहरू र नबुझ्नेहरू त्यहाँ आए भने के तिनीहरूले तिमीहरूलाई बौला भन्ने छैनन् र? तर सबैले अगमबाडी गरिरहेको बेला कोही अविश्वासी वा बाहिरको मानिस त्यहाँ पस्यो भने उसलाई सबैद्वारा आफ्नो पापको बोझ हुनेछ र सबैद्वारा ऊ जाँचिनेछ। त्यसको हृदयका गुप्त कुराहरू प्रकट हुनेछन् र घोप्टो परेर त्यसले परमेश्वरलाई पुज्नेछ र त्यसले परमेश्वर तिमीहरूका माझमा हुनुहुन्छ भन्ने घोषणा गर्नेछ। 26 पद 14 को शुभस्थित आराधना। भाइयो, अब हामी के भनौँ त? तिमीहरू एकसाथ भेला हुँदा हरेकसँग भजन वा शिक्षा, प्रकाश, अन्य भाषा वा अर्थ खोलाइ हुन्छ। यी सबै कुरा आत्मिक वृद्धिको निम्ति गरिउन्। कसैले अन्य भाषामा बोल्छ भने 2 जनाले मात्र अथवा बढीमा 3 जना समेतले पालोसँग बोलुन् र 1 जनाले त्यसको अर्थ खोलोस्। तर अर्थ खोल्ने त्यहाँ कोही नभए बोल्ने मानिस मण्डलीको सभामा चुप रहोस् र त्यो आफैसँग र परमेश्वरसँग बोलोस्। अगमबाडी बोल्नेहरू चाहिँ 2 अथवा 3 जना होन् र अरूले तिनीहरूले बोलेका कुरा राम्ररी जाँच गरून्। तर त्यहाँ बस्ने कुनै 1 जनालाई प्रकाश आयो भने पहिलो वक्ता चाहिँ चुप रहोस्। तिमीहरू सबैले पालैसँग अगमबाडी बोल्न सक्छौ र यसरी नै सबैले सिक्न सक्छन् अनि सबैले उत्साह दिन सक्छन्। अगमवक्ताहरूकै अधीनमा हुन्छन्, किनकि परमेश्वर गोलमालका परमेश्वर हुनुहुन्न तर शान्तिका परमेश्वर हुनुहुन्छ। सन्तहरूका सबै मण्डलीहरूमा भएको प्रथा अनुसार स्त्रीहरू मण्डलीको सभामा चुपचाप रहन्। तिनीहरूलाई बोल्ने अनुमति छैन, तर व्यवस्थाले भने झैं तिनीहरू अधीनमा रहन्। केही कुराको बारेमा तिनीहरू सोध्न चाहन्छन् भने घरमा आफ्ना पतिलाई सोधुन्, किनकि मण्डलीमा स्त्रीहरूले बोल्नु शर्मको कुरा हो। के परमेश्वरको वचन तिमीहरूबाट सुरु भएको हो अथवा के तिमीहरू कहाँ मात्र यो आएको हो? कसैले आफैलाई अगमवक्ता अथवा आत्मिक मानिस सम्झन्छ भने मैले लेखेका कुरा प्रभुको आज्ञा हो भन्ने त्यसले स्वीकार गरोस्। तर कसैले यसको वास्ता गर्दैन भने त्यसको पनि वास्ता गरिने छैन। यसकारण भाइयो, अगमबाडी बोल्ने उत्कट इच्छा गर र अन्य भाषामा बोल्नेहरूलाई मनाइ नगर, तर सबै काम ख्रिस्तापूर्वक र सुव्यवस्थित ढङ्गले हुनुपर्छ। 1 कोरिन्थी अध्याय 15 शीर्षक छ ख्रिस्टको पुनरुत्थान। भाइयो, मैले तिमीहरूलाई प्रचार गरेको सुसमाचार म तिमीहरूलाई याद दिलाउन चाहन्छु, जुन सुसमाचार तिमीहरूले ग्रहण गर्यौ र जसमा तिमीहरू स्थिर रहन्छौ। यस सुसमाचारद्वारा तिमीहरूको उद्धार भएको छ। यदि त्यसमा तिमीहरू अटल रह्यौ भने नत्र त तिमीहरूले व्यर्थैमा विश्वास गर्यौ। किनकि मैले जे पाएँ त्यसैलाई सबैभन्दा मुख्य विषयको रूपमा तिमीहरूलाई सुम्पिदिए।
अर्थात् पवित्र धर्मशास्त्र अनुसार ख्रिस्ट हाम्रा पापका निम्ति मर्नुभयो, उहाँ गाडिनुभयो र पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँ पुनः जीवित पारिनुभयो। उहाँ केफास कहाँ अनि 12 जना कहाँ देखा पर्नुभयो। त्यसपछि उहाँ एकै समयमा 500 भन्दा बढी भाइहरू कहाँ एक साथ देखा पर्नुभयो, जसमध्ये धेरै जसो अहिलेसम्म छँदैछन्, तर कोही सुतिसकेका छन्। त्यसपछि याकुब र सबै प्रेरितहरू कहाँ उहाँ देखा पर्नुभयो। सबैभन्दा अन्त्यमा असमयमा जन्मेको मानिस कहाँ जस्तो म कहाँ पनि उहाँ देखा पर्नुभयो। किनकि प्रेरितहरूमध्ये म सबैभन्दा तुच्छ हुँ। म प्रेरित भनिन योग्य छैन, किनभने मैले परमेश्वरको मण्डलीलाई खेदो गरेँ। तर म जे छु त्यो परमेश्वरको अनुग्रहले छु र म माथि भएको उहाँको अनुग्रह व्यर्थ भएन। बरु मैले त तिमीहरू सबैले भन्दा बढी परिश्रम गरेँ, तैपनि मैले होइन, मसँग भएका परमेश्वरको अनुग्रहले हो। यसकारण मैले भए पनि अथवा तिनीहरूले भए पनि हामी जो प्रचार गर्दछौँ सो तिमीहरूले विश्वास गरेका छौ। 15 अध्यायको 12 पद शीर्षक मृतकहरूको पुनरुत्थान। मृतकहरूबाट ख्रिस्ट पुनरुत्थान हुनुभयो भनी प्रचार गरिन्छ भने कसरी तिमीहरूमध्ये कसैले मृतकहरूको पुनरुत्थान हुँदैन भनी भन्न सक्छौ? तर यदि मृतकहरूको पुनरुत्थान हुँदैन भने त ख्रिस्ट पनि मृतकबाट पुनर्जीवित पारिनु भएको होइन। यदि ख्रिस्ट मृतकबाट पुनर्जीवित पारिनु भएको होइन भने त हाम्रो प्रचार व्यर्थ हुन्छ र तिमीहरूको विश्वास पनि व्यर्थ हुन्छ। त्यसभन्दा बढी हामी परमेश्वरको बारे झुटा साक्षीहरू ठहरिन्छौँ, किनकि उहाँले ख्रिस्टलाई मृतकबाट पुनर्जीवित पार्नुभयो भनी हामीले परमेश्वरको बारे गवाही दिएका छौँ। तर साँच्चै मृतकहरूको पुनरुत्थान हुँदैन भने उहाँले ख्रिस्टलाई पुनर्जीवित पार्नु भएन। किनकि यदि मृतकहरूको पुनरुत्थान नहुने भए त ख्रिस्ट पनि मृतकबाट जीवित पारिनु भएन। ख्रिस्ट पुनर्जीवित पारिनु भएन भने उहाँको विश्वास व्यर्थ छ र तिमीहरू अझसम्म आफ्ना पापमा नै छौ। तब त ख्रिस्टमा सुतिगएकाहरू पनि नष्ट भएका छन्। यदि यस जीवनको लागि मात्र ख्रिस्टमा हामीले आशा राखेका छौँ भने हामी सबै मानिसहरूभन्दा दयनीय हुन्छौँ। वास्तवमा ख्रिस्ट मृतकहरूबाट जीवित हुनुभएको छ। सुतिजानेहरूमध्येमा उहाँ चाहिँ प्रथम फल हुनुहुन्छ। किनकि जसरी मानिसबाट मृत्यु आयो त्यसरी नै मृतकहरूको पुनरुत्थान पनि मानिसबाट नै आयो। किनकि जसरी आदममा सबै मर्दछन् त्यसै गरी ख्रिस्टमा सबै जीवित पारिनेछन्। तर हरेक आफ्नै कर्म अनुसार ख्रिस्ट चाहिँ अगौटे फल, त्यसपछि उहाँको पुनरागमनमा ख्रिस्टका आफ्नैहरू तब अन्त्य आउनेछ, जब उहाँले हरेक शासन, हरेक अख्तियार र शक्ति नष्ट पारेर परमेश्वर अर्थात् पितालाई राज्य सुम्पिदिनुहुन्छ। किनकि उहाँले आफ्ना सारा शत्रुलाई आफ्ना पाउमुनि नपारुन्जेल उहाँले राज्य गर्नै पर्छ। सबैभन्दा पछि नष्ट पारिने शत्रु मृत्यु हो, किनभने परमेश्वरले नै सबै कुरा उहाँका पाउमुनि अधीनमा राख्नु भएको छ। तर यो स्पष्ट छ कि सबै कुरा उहाँको अधीनमा राखिएको छ भन्नाले परमेश्वर आफै त्यस अधीनता मुनि हुनुहुन्न, जसले सबै कुरा ख्रिस्टको अधीनमा राखिदिनु भएको छ। जब सबै कुरा उहाँको अधीनमा ल्याइन्छन् तब स्वयं पुत्र उहाँको अधीनमा हुनुहुनेछ।
जसले सब थोक उहाँको अधीनतामा राख्नुहुन्छ, ताकि परमेश्वर नै सबै थोकको सर्वव्यापी हौन्। नत्र त मृतकहरूका निम्ति बप्तिस्मा लिएको अर्थ के भयो? मृतकहरू जीवित नपारिने भए ता तिनीहरूका निम्ति मानिसहरूले किन बप्तिस्मा लिन्छन्? म चाहिँ किन हर घडी जोखिममा परिरहेको छु? भाइयो, हाम्रा प्रभु येशूमा तिमीहरूको कारण म गर्व गर्दछु र म भन्न सक्दछु कि प्रतिदिन म मर्दछु। मान्छेकै कुरा गर्नु हो भने एफिससमा जङ्गली जनावरसँग मेरो लडाईँले मलाई के फाइदा भयो र? मृतकहरू जीवित नहुने भए ता हामी खाऊँ र पियौँ, किनभने भोलि त हामी मरिहाल्छौँ। भरममा नपर, खराब सङ्गतले राम्रो चरित्रलाई नष्ट पार्छ। होसमा हो, अब उपरान्त पाप नगर, किनकि कतिलाई त परमेश्वरको ज्ञानै छैन। तिमीहरूलाई लज्जित तुल्याउनलाई मैले यो भनेको हुँ। 15:35 शीर्षक पुनरुत्थान भएको शरीर। तर कसैले सोध्ला, मृतकहरू कसरी पुनर्जीवित हुन्छन् र तिनीहरू कस्ता किसिमको शरीर लिएर आउनेछन्? हे मूर्ख, जे तिमी रोप्दछौ त्यो नमरिकन सजीव हुँदैन। जे तिमी रोप्दछौ त्यो चाहिँ पछि हुने शरीर होइन, तर बिउ मात्र रोप्दछौ, चाहे त्यो गहुँ अथवा अरू कुनै किसिमको अन्न होस्। तर आफूलाई खुसी लागे बमोजिम परमेश्वरले त्यसलाई एउटा शरीर दिनुहुन्छ र हरेक किसिमको बिउलाई त्यसैको शरीर दिनुहुन्छ। सबै शरीर एकै किसिमका हुँदैनन्। मानिसको शरीर एक किसिमको र जीवजन्तुको अर्कै किसिमको, चराहरूको अर्कै किसिमको र माछाहरूको अर्कै किसिमको शरीर हुन्छ। अनि शरीर पनि स्वर्गीय र पार्थिव हुन्छन्। स्वर्गीय शरीरको तेज एक किसिमको हुन्छ र पार्थिव शरीरको तेज अर्कै किसिमको। सूर्यको तेज एक किसिमको, चन्द्रमाको तेज अर्कै किसिमको, ताराहरूको तेज अर्कै किसिमका हुन्छन्, किनभने एउटा तारा अर्को ताराभन्दा तेजमा भिन्नै हुन्छ। मृतकहरूको पुनरुत्थान पनि त्यस्तै हो। जुन शरीर विनाशमा गाडिन्छ त्यो अविनाशमा जीवित हुन्छ। अनादरमा त्यो गाडिन्छ, महिमामा त्यो जीवित हुन्छ। दुर्बलतामा त्यो गाडिन्छ, शक्तिमा त्यो जीवित हुन्छ। प्राकृतिक शरीरमा त्यो गाडिन्छ, आत्मिक शरीरमा त्यो उठाइन्छ। प्राकृतिक शरीर छ भने आत्मिक शरीर पनि अवश्य हुन्छ। यसकारण यस्तो लेखिएको छ, पहिलो मानिस आदम जीवित प्राणी भयो, अन्तिम आदम जीवन दिने आत्मा भयो। पहिलोको चाहिँ आत्मिक होइन तर प्राकृतिक हो र त्यसपछि चाहिँ आत्मिक हो। पहिलो मानिस माटोले बनिएको पृथ्वीबाट हो, दोस्रो मानिस स्वर्गको हो। माटोले बनिएको मानिस जस्तो थियो, माटोले बनिएकाहरू त्यस्तै हुन्छन् र स्वर्गीय मानिस त्यस्तो हुन्छन्। स्वर्गका मानिसहरू पनि त्यस्तै हुन्छन्। जसरी हामीले माटोका मानिसको रूप धारण गरेका छौँ, त्यसरी नै स्वर्गका मानिसहरूको रूप धारण गर्नेछौँ। अब भाइयो, म तिमीहरूलाई यो भन्दछु, मासु र रगत स्वर्गका राज्यको हकदार हुन सक्दैन, न त अविनाशको हकदार हुन सक्छ। हेर, म तिमीहरूलाई एउटा रहस्य भन्दछु, हामी सबै सुत्दैनौँ, तर हामी सबैको परिवर्तन हुनेछ। एकै क्षणमा, आँखाको एक निमेषमा, तुरैको आखिरी आवाजमा, किनभने तुरै बज्नेछ र मृतकहरू अविनाशी भएर जीवित हुनेछन् अनि हाम्रो चाहिँ परिवर्तन हुनेछ। किनकि यस विनाशी स्वभावले अविनाशी र यस मरणशील शरीरले अमरत्व धारण गर्नेछ।
जब विनाशीले अविनाशी र मरणशीलले अमरत्व धारण गर्छ, तब लेखिएको छ त्यो वचन पूरा हुनेछ। मृत्यु विजयमा निलिएको छ। ए मृत्यु तेरो खेल कहाँ छ? ए मृत्यु तेरो विजय कहाँ छ? मृत्युको खेल पाप हो, पापको शक्ति व्यवस्था हो। तर परमेश्वरलाई धन्यवाद होस् जसले हामीलाई हाम्रा प्रभु येशू ख्रिस्टद्वारा विजय दिनुहुन्छ। यसकारण मेरा प्रिय भाइ हो, स्थिर र अटल रहो। परम प्रभुको काममा सधैँ बढ्दै जाओ, किनकि तिमीहरू जान्दछौ कि म परम प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन। पहिलो कोरिन्थी अध्याय 16 शीर्षक छ परमेश्वरका जनहरूका निम्ति भेटी। अब सन्तहरूका निम्ति भेटीको विषयमा गलातियाका मण्डलीहरूलाई मैले दिएको आदेश अनुसार तिमीहरूले गर्नु प्रत्येक हप्ताको पहिलो दिन तिमीहरू हरेकले आफ्नो कामअनुसार केही धन छुट्याएर जम्मा गर्दै राख्नु, ताकि म आउँदा भेटी सङ्ग्रह गर्नु नपरोस्। अनि म आएपछि तिमीहरूले चाहेका मानिसहरूलाई परिचय पत्र दिएर तिमीहरूका भेटीले यरुशलेम पठाउनेछु। तर म पनि जान ठिक देखियो भने तिनीहरूसँग तिनीहरू मसँग जानेछन्। व्यक्तिगत निवेदन। माकेडोनियाको यात्रा गरेपछि म तिमीहरूसँग भेटघाट गर्न आउनेछु, किनभने म माकेडोनिया नै भएर गइरहेछु। सायद म तिमीहरू कहाँ केही दिन बस्नेछु अथवा हिउँद पनि बिताउनेछु। त्यसपछि म जहाँ गए तापनि तिमीहरूले मेरो यात्राको बन्दोबस्त मिलाइदिन सक्नेछौ। यसपालि तिमीहरूसँग एकैछिनको मात्र भेटघाट नगरेर प्रभुको इच्छा भए भने केही समय बिताउने आशा मैले राखेको छु। तर पेन्तिकोसको चाडसम्म म एफिससमा बस्नेछु, किनभने प्रभावशाली कामको एउटा ठुलो ढोका मेरो निम्ति खोलिएको छ अनि विरोध गर्नेहरू पनि धेरै छन्। तिमोथी तिमीहरू कहाँ आउँदा तिनलाई तिमीहरूका साथ निष्फिक्री बस्न देऊ, किनकि तिनले पनि मैले जस्तै प्रभुको काम गरिरहेछन्। यसकारण कसैले तिनको अवहेलना नगरोस्, तर शान्तिसँग तिनलाई आफ्नो यात्रामा पठाइदियो र तिनी म कहाँ आउन्, किनभने भाइहरूसँग आउँछन् भनी म तिनको प्रतीक्षा गर्दछु। अब भाइ अपोल्लोसको विषयमा मलाई यो भन्नु छ कि मैले तिनलाई अरू भाइहरूसँग मिली तिमीहरूसँग भेटघाट गर्ने निकै आग्रह गरेथे, तर अहिले आउन तिनलाई बिल्कुलै इच्छा भएन। तर मौका पाउनसाथ तिनी आउनेछन्। सतर्क रहो, विश्वासमा दृढ भइरहो, साहसिलो र सामर्थ्य बन। जे गर्छौ ती सबै प्रेममा गरिएका हुन्। भाइयो, तिमीहरूलाई थाहै छ कि म स्तेफनसका घराना अखैयामा विश्वास गर्नेहरूमा प्रथम हुन्। तिनीहरूले सन्तहरूका सेवामा आफैलाई अर्पण गरेका छन्। यस्ताहरू र यस्तै परिश्रम गर्ने हरेक सहकर्मीको अधीनमा रहो भनेर म तिमीहरूलाई आग्रह गर्दछु। स्तेफनस, फोर्टुनाटस र अखाइकसको आगमनमा म आनन्दित भएँ, किनकि तिमीहरूको अनुपस्थित तिनीहरूले पुरा गरिदिए, किनकि तिनीहरूले मेरो र तिमीहरूका आत्मालाई पनि उत्साहित तुल्याए। यस्ता मानिसहरूको कदर गर। आखिरी अभिवादन। एसियाका मण्डलीहरूले तिमीहरूलाई अभिवादन पठाएका छन्। अकिलास र प्रिस्किलाले तिमीहरूको घरमा भएको मण्डलीले प्रभुमा तिमीहरूलाई हार्दिक अभिवादन पठाएका छन्। सबै भाइहरूले तिमीहरूलाई अभिवादन पठाएका छन्। एक अर्कालाई पवित्र चुम्बनले अभिवादन गर। म पावल आफ्नै हातले यो अभिवादन लेख्दैछु। कसैले प्रभुलाई प्रेम गर्दैन भने त्यो श्रापित होस्। हे हाम्रा प्रभु, आउनुहोस्,
प्रभु येशू ख्रिस्टको अनुग्रह तिमीहरूसँग रहोस्। ख्रिस्ट येशूमा मेरो प्रेम तिमीहरू सबैसँग रहोस्। आमेन।